गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ स्टुडेन्ट। आज चाहिँ हामी NSA 300 अथवा SA 300 को क्वेसन ब्याङ्क डिस्कसन गर्न गइरहेको छौँ है। ठिक छ। क्वेसन नम्बर 1, क्वेसन नम्बर 1मा के भनेको छ त भन्दा एउटा अडिट फर्म रहेछ MBG एन्ड कम्पनी, जसले चाहिँ 30 वर्षदेखि स्टाफ अडिटरको एज अ स्टाफ अडिटर काम गरिरहेको छ डिफेन्स रिक्रुटमेन्टमा है। ड्यू टु द ओपनिङ अफ डिफेन्स सेक्टर बाई द गभर्मेन्ट टु प्राइभेट प्लेयर इन रिसेन्ट टाइम, many new companies have entered the fray to the manufacture sophisticated defense equipment. Considering technical and complex nature of the operation, the auditor recognized that the involvement of expert in the audit is required. अब क्वेसन सोध्छ, डज द कन्सिडरेसन इन्भल्भमेन्ट अफ एक्सपर्ट बाई द अडिटर फल इन द डोमेन अफ प्लानिङ? यस, हामीले त पढेको प्लानिङ इज अ कन्टिन्युस एन्ड इटरेटिभ प्रोसेसमा इन्भल्भमेन्ट अफ एक्सपर्ट मैले प्लानिङमै गरिसक्नुपर्छ भनेर होइन त। हेर त अनि अब अडिटको एन्सर लेख्दै गर्दाखेरि चाहिँ जेनरली के लेख्नु भन्दा यस्तो खालको हेडिङ चाहिँ लेख्नु है। एन्सर लेख्नुभन्दा पहिला हरेक एन्सरमा यस्तो खालको हेडिङ छ है। अब हेडिङ के लेख्ने जे लेख्ने हुन्छ, बट मिल्दो एन्सरसँग मिल्ने खालको हेडिङ हुनु पऱ्यो। इन्भल्भमेन्ट अफ एक्सपर्ट इन प्लानिङ, सिम्पल है। ठिक छ। प्लानिङ इन अडिटिङ इन्कम्पास डेभलपमेन्ट अफ ओभर प्लान फर एक्सपेक्टेड स्कोप एन्ड कन्डक्ट अफ अडिट इन डेभलपिङ अडिट ओभरअल अडिट प्रोग्राम होइन। र while planning an audit, auditor would have to consider the whether involvement of expert is necessary. तिमीले अडिट प्रोग्राम बनाउँदै गर्दाखेरि एक्सपर्ट चाहिन्छ कि छैन। मैले इक्जाम्पल दिन्थेँ गणपति ज्वेलर्सको केसमा। गणपति ज्वेलर्सको इन्भेन्ट्री भेरिफिकेसन गर्दा मलाई सुन जान्छ कि अथवा गोल्ड एक्सपर्ट चाहिन्छ कि छैन, तिमीले प्लानिङ गर्दै थाहा पायो भने पो प्रोग्राममा त्यो कुरा लेख्छौ, हामीले भनेको थियौँ है। र इन द स्टेट अब गिभन केसमा के भन्छ त, कम्पनी इज इन्भल्भ इन टेक्निकल एन्ड कम्प्लेक्स अपरेसन, देयरफोर व्हाइल प्लानिङ अडिटर वुड ह्याभ टु कन्सिडर द इन्भल्भमेन्ट अफ एक्सपर्ट इज नेसेसरी। कन्क्लुजन इज फल विथ इन द डोमेन अफ प्लानिङ। अब अर्को क्वेसन छ, यहाँ अलिकति नयाँ कुरा छ, सरप्राइज सेटलमेन्ट भन्ने। सीए कार्तिक इज प्लानिङ फर द अडिट अफ कम्पनी इङ्गेज इन म्यानुफ्याक्चरिङ अफ कस्मेटिक. Considering nature of operation of the company, he has planned to include test of control of the company over purchase, sales and inventory. उसले पर्चेस, सेल्स र इन्भेन्ट्रीमा TOC गर्छु भनेर प्लान गरेछ। वान फाइन डे, एक दिन ऊ कर्पोरेट अफिस पुगेछ र आस्क फर द म्यानुअल्स एन्ड रिक्वायर्ड डकुमेन्टेसन टु इन्स्योर द सरप्राइज एलिमेन्ट इन द टेस्टिङ. He had never shared with the management with his intention to carry out the audit above procedure. Is the approval of C. Karthik proper? पहिलो कुरा त पढौँ, सरप्राइज इलिमेन्ट भनेको के हो, सरप्राइज अडिट भनेको के हो है। सरप्राइज टेस्ट भनेको के हो त, सिम्पली भन्दा चेक हुँदैछ है भनेर थाहा नदिई गरिने इन्सपेक्सनलाई हामी भन्छौँ सरप्राइज चेक है। दिज आर द अडिट प्रोसेस टेक्निक द्याट द अडिटर पर्फर्म्स टु अब्टेन सफिसिएन्ट एप्रोप्रिएट अडिट इभिडेन्स विदाउट प्रायर नोटिस टु द क्लाइन्ट। ठिक छ। र मैले कुनै पनि काम क्लाइन्टलाई प्रायर नोटिस नदिकन गरेँ भने देयर इज ग्रेटर चान्स अफ डिटेक्सन अफ फ्रड एज स्टाफ क्यान नट ह्याभ टाइम टु म्यानिपुलेट रेकर्ड। र अडिट प्रोसेसर इन्क्वायरी हुनसक्छ, अब्जर्भेसन, एनालिटिकल रिभ्यू जे पनि हुनसक्छ होइन। देयरफोर इट इज रिकमेन्डेड, यो रिकमेन्डेटरी हो, ICAI अथवा ICAI यो रिकमेन्डेटरी हो, द्याट द अडिटर सुड हेभ इन्कर्पोरेट सरप्राइज चेक इलिमेन्ट इन अडिट प्रोसिजर टु इम्प्रुभ द इफेक्टिभनेस अफ अडिट। र सरप्राइज इलिमेन्ट तिनवटा कुरामा हुनसक्छ। टाइमिङ अफ अडिट कहिले हुँदैछ भनेर पनि नभनिकन हुनसक्छ। अस्तो अर्को, सेलेक्सन अफ डेट एट विच अडिटर भिजिट द क्लाइन्ट प्लेस, कुन डेटमा अडिटर भिजिट गर्छ त्यो नभन्न पनि मिल्छ। सेलेक्सन अफ आइटम आउन त आउँछ तर के चेक गर्छु नभनिकन पनि सरप्राइज तिमीले मेन्टेन गर्न सक्छौ। जेनरली सरप्राइज चेक हामीले कुन कुन केसमा गर्छौँ त भन्दा क्यास इन ह्यान्ड भेरिफाई गर्न, इन्भेन्ट्री भेरिफाई गर्न, चेकिङ द इन्भेस्टमेन्ट होइन, एक्जामिनेसन अफ बुक्स अफ एकाउन्ट विथ प्रपर अपडेट छ कि छैन, भ्याट रेकर्डहरू प्रपरली कम्प्लाई भएको छ कि छैन, GST रेकर्ड प्रपरली कम्प्लाई भएको छ कि छैन, यी कुराहरू गर्न चेक गर्नको लागि सरप्राइज चेक अडिटरले गर्न सक्छ। अब यहाँ क्वेसनमा सोध्यो, क्लाइन्टलाई नभनिकन तिमी फुट्ट गयो रे। अब जेनरली भन्दै गर्दा सरप्राइज चेकमा त म कहिले आउँछु भनेर पनि भन्न नभने पनि त के हो, सरप्राइज हो। तर हामीले पढेको थियौँ कि अडिटरले सर्टेन कुराहरू चाहिँ म्यानेजमेन्टसँग डिस्कस गर्न सक्छ, अडिटरमा डिस्कस, जहाँ उसले यति धेरै डिस्कस गर्नु भने कि अडिटको इफेक्टिभनेस अफ अडिट चाहिँ के होस्, कम्प्रोमाइज हो। अब यसमा एन्सर लेख्दै गर्दा के छ त भन्दा, अब यो हेडिङ त लेख्नु पऱ्यो, डिस्कसन अफ इलिमेन्ट अफ प्लानिङ विथ द म्यानेजमेन्ट। यो हेडिङ लेखिसके पछाडि अडिटर मे डिसाइड टु डिस्कस द इलिमेन्ट अफ प्लानिङ विथ द म्यानेजमेन्ट टु फेसिलिटेट द conduct and management of audit without compromising effectiveness of audit. In the case, auditor reaches to the office of the company without sharing the intention to test the control. Sharing detail of visit to test the control does not compromise the effectiveness of audit. त्यही भएर अडिटरले गरेको के अरे एक्सन प्रपर होइन भनेर एन्सर दिएको छ। अब यो पास्ट क्वेसन पनि होइन, PYको पनि होइन, दिस इज द
क्वेसन ड्राफ्ट बाई द अथर है, अथरले दिएको क्वेसन हो। अब यसमा यताको लजिक दिएर यसको एन्सर इम्प्रपर नट प्रपर भने नि हुन्छ, प्रपर भने पनि हुन्छ जेनरली है, ठिक छ। अब एन्सर सजेस्टेड एन्सरमा अथवा कसैले दिएको एन्सरमा नट प्रपर छ भने हामी नट प्रपर नै लेखिदिन्छौँ, ठिक छ। जेनरली हामी भन्छौँ ताकि म आउँछु भनेर भनेन भने त उस्तोखेरि हामीले नै सरप्राइज पाइन्छ कि म आउँछु त भन्ने हो तर म के चेक गर्छु नभन्दा पाइन्छ है। अडिटरले म आउँछु भनेर गयो तर के चेक गर्छु नभन्यो भने द्याट इज द सरप्राइज। जेनरली हुने त्यस्तो भने तिमी आउँछौ भनेर भनेन भने त फेरि त्यहाँ सिओ नभेटेला, सिएफओ नभेटेला, अरे अफिसै बन्द होला, छुट्टी होला, जे पनि हुनसक्छ है। डिस्कस हाउ पर्फर्मिङ प्रिलिमिनरी इङ्गेजमेन्ट एक्टिभिटिज एज अ पार्ट अफ प्लानिङ एसिस्ट द अडिटर। कसरी प्रिलिमिनरी इङ्गेजमेन्ट एक्टिभिटीले अडिटरलाई एसिस्ट गर्छ भने प्रिलिमिनरी इङ्गेजमेन्ट एक्टिभिटिजमा तिनवटा कुरा हुन्छ हामीले पढेको। तिनवटा कुरा के हुन्छ, क्लाइन्टको रिलेसनसिप कन्टिन्यू गर्ने कि नगर्ने कुराहरू हुन्छ होइन, इथिकल रिक्वायरमेन्ट कम्प्लाई गर्न सक्छ कि सक्दैन त्यो कुरा हुन्छ, र अब टर्म्स अफ इङ्गेजमेन्टमा के कुरा राख्ने भन्ने कुरा हुन्छ है। त्यही भएर इङ्गेजमेन्ट एक्टिभिटिज प्रिलिमिनरी इङ्गेजमेन्ट एक्टिभिटिजले अडिटरलाई कसरी प्लान गर्ने, कसरी पर्फर्म गर्ने भनेर धेरै कुरामा सजिलो गराउँछ प्रिलिमिनरी इङ्गेजमेन्ट एक्टिभिटिज है। अब डिस्कस हाउ इङ्गेजमेन्ट पार्टनर इन्स्योर्स द्याट द फर्म कम्प्लाइज विथ द रिलेभेन्ट इथिकल रिक्वायरमेन्ट इन्क्लुडिङ इन्डिपेन्डेन्स इन रिलेसन टु क्लाइन्ट। हेर यहाँ फर्म शब्द आउने बित्तिकै यो कुरा हामीले एसक्युसी 1 अथवा एनएसक्युसी 1मा पनि पढ्ने हो, ठिक छ है, फर्मको कुरा आउँदै गर्दाखेरि, ठिक छ। अब यसमा हामीले यो 300मा के पढेको थियौँ त भन्दा अडिटरले अथवा इङ्गेजमेन्ट पार्टनरले यस्तो इन्फर्मेसन अब्टेन गर्नु पऱ्यो कि जुन इन्फर्मेसन चाहिँ कुनै सर्कमस्टान्सेस कुनै रिलेसनसिपले हाम्रो इन्डिपेन्डेन्समा थ्रेट आउने खालको यता सर्कमस्टान्सेस रिलेसनसिप पहिला त आइडेन्टिफाई गर्नु पऱ्यो। यदि आइडेन्टिफाई भइसकेपछि वेदर द्याट सर्कमस्टान्सेस रिलेसनसिप क्रिएट थ्रेट टु द इन्डिपेन्डेन्ट इभ्यालुएट गर्नु पऱ्यो र एक्सन लिनु पऱ्यो टु इलिमिनेट सच थ्रेट अर रिड्युस देम टु एक्सेप्टेबल लेभल। र इङ्गेजमेन्ट पार्टनरले फर्मलाई चाँडोभन्दा चाँडो रिपोर्ट गर्नुपर्छ एनी इनएबिलिटी टु रिजल्भ द म्याटर फर एप्रोप्रिएट एक्सन है। यो कुरा चाहिँ फर्मलाई रिपोर्ट गर्नुपर्छ भन्ने कुराहरू, यी सबै कुराहरू हामी कहाँ पनि पढ्छौँ, एसक्युसी 1मा पनि पढ्छौँ गएर है, ठिक छ। अब अर्को क्वेसन छ आरटिपी 18-13 कति धेरैचोटि आएको क्वेसन, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। जति धेरै कहानी भने पनि कहीँ न कहीँ भनेको हुन्छ एनालाइज एन्ड एडभाइज द बेनिफिट्स अफ एडुकेट प्लानिङ, बेनिफिट्स अफ एडुकेट प्लानिङ, बेनिफिट्स अफ प्लानिङ, एडुकेट प्लानिङको बेनिफिट्स, वाट आर द बेनिफिट्स अफ अडिट प्लानिङ। सिम्पल अडिट प्लानिङको बेनिफिट्स भनेको सिम्पल, हामीलाई इम्पोर्टेन्ट एरियामा हाम्रो टाइम अथवा एटेन्सन डिभोट गर्न यसले हेल्प गर्छ होइन, पोटेन्सियल प्रब्लमहरू आइडेन्टिफाई गर्न यसले हेल्प गर्छ, अडिटलाई इफेक्टिभ र इफिसियन्ट म्यानरमा अर्गनाइज र म्यानेज गर्न हेल्प गर्छ, मलाई इङ्गेजमेन्ट टिम मेम्बर को लग्ने भनेर सेलेक्सन गर्न हेल्प गर्छ, मैले रिभ्यू गर्दै गर्दा कसरी सुपरभाइज गर्ने यी कुराहरू फेसिलिटेट गर्छ, र कम्पोनेन्ट र एक्सपर्टले गरेको कामहरू कोअर्डिनेसन गर्न पनि मलाई प्लानिङ गऱ्यो भने सजिलो हुन्छ। यो त हाम्रो नोट कपीमै छ, ठिक छ। अर्को भेरी भेरी इम्पोर्टेन्ट, प्लानिङ इज नट द डिस्क्रिट फेज अफ द अडिट बट रादर द कन्टिन्युअर एन्ड इरिटेटिभ प्रोसेस। भेरी भेरी इम्पोर्टेन्ट, यो कपीकै कुरा छ, फेरि पनि यहाँ रिभिजन गरौँ। प्लानिङ कुनै छुट्टै फेज अफ द अडिट होइन, यो त के हो, कन्टिन्युअस प्रोसेस हो। यो कहिले सुरु हुन्छ, अघिल्लो वर्षको अडिट सकिने बित्तिकै कहिलेसम्म हुन्छ, करेन्ट अडिट इङ्गेजमेन्ट सकिन्जेलसम्म। र प्लानिङमा हामीले के भनेको त भन्दा फर्दर अडिट प्रोसिजर गर्नुभन्दा पहिला सर्टेन एक्टिभिटी कम्प्लिट नै गर्नुपर्छ। यो कम्प्लिट गर्नु पनि के हो, प्लानिङ हो। के एक्टिभिटिज गर्नुपर्छ, हामीले भनेको म्याटेरियलिटी निकाल्ने, इन्टिटीको बारेमा अन्डरस्ट्यान्डिङ गर्ने, अनि एक्सपर्टको इन्भल्भमेन्ट डिटर्माइन गर्ने, अनि बाँकी आरएपीको कुराहरू, एउटा एनालाइटिकल प्रोसिजर छुट्टै लेख्ने, अनि अदर रिस्क एसेसमेन्ट प्रोसिजर, इन्क्वायरी इन्सपेक्सन अब्जर्भेसन है नि त है, इन्क्वायरी इन्सपेक्सन अब्जर्भेसन प्लस एनालाइटिकल प्लस यो तिनवटा कुरा हामीले याद गरेको थियौँ त्यसरी क्लासमा, ठिक छ। अब आयो अडिट स्ट्राटेजी। अब यो क्वेसनमा के छ त भन्दा एउटा सोसल मिडिया कम्पनीको एउटा अडिटर रहेछ तिमी, र सोसल मिडिया कम्पनीको रेगुलेसन चेन्ज गरेको रहेछ गभर्मेन्टले, र रेगुलेसन अनुसार ग्रिभेन्स रिडल्सल मेकानिजम चाहिँ कुनै पनि कम्पनीले एउटा बनाउनुपर्छ यो मेकानिजम। यदि यो बनाएन भने चाहिँ द failure to comply with the regulations can lead to civil or criminal liability against the company. अब is the factor to be considered by the auditor while framing strategy. अब strategy बनाउँदै गर्दा changes in law and regulation consider गर्नुपर्छ कि पर्दैन, गर्नुपर्छ, सिम्पल है। एसए 300ले अडिट के भन्छ त, अडिटरले एउटा ओभरअल अडिट स्ट्राटेजी बनाउनुपर्छ द्याट सेट स्कोप टाइमिङ डिरेक्सन डिटिएस भनेको है, एन्ड गाइड्स द डेभलपमेन्ट अफ अडिट प्लान, ठिक छ। चेन्जेस इन ल is a factor to be considered while developing audit strategy.
है। अब यसमा सिम्पल म्याटर कन्सर्निङ चेन्जेस इन ल इज टु बी कन्सिडर भनेर सिम्पल एन्सर चाहिँ पास्ट क्वेसन चाहिँ होइन, यो सरले दिएको क्वेसन चाहिँ हो, यो अथरले दिएको क्वेसन चाहिँ हो। अर्को भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, रिक्वायर हाउ द अडिट स्ट्राटेजी विल बी हेल्पफुल। स्ट्राटेजी अडिटरलाई के कुरामा हेल्पफुल हुन्छ, अडिट स्ट्राटेजीले अडिटरलाई के कुरामा एसिस्ट गर्छ, अडिट स्ट्राटेजीले के कुरामा हुन्छ। यो एसिस्ट भन्ने शब्द अथवा हेल्पफुल भन्ने शब्द आयो भने हामीले कपीमा लेखेका थियौँ नि, अडिट स्ट्राटेजी हेल्प द अडिटर टु डिटर्माइन को रिसोर्स चाहिन्छ, कतिजना चाहिन्छ, कहिले कहिले चाहिन्छ, कसरी म्यानेज गर्ने, हामीले पढाएको थियौँ नि। यो कपीमै रिफर गरौँ ल है। सेम एज क्वेसन नम्बर 8 क्वेसन नम्बर 9 यसरी पनि सोध्न सक्छ, डिस्कस स्टेटिङ द प्रोसेस अफ इस्टाब्लिसिङ द अडिट स्ट्राटेजी द्याट वुड एसिस्ट भने एसिस्ट भन्ने शब्द आयो, यही एन्सर लेख्ने। ठिक छ। अब यसमा वाट आर द फ्याक्टर्स टु बी कन्सिडर वाइल डेभलपिङ अडिट स्ट्राटेजी भनेको एन्सर अर्कै हुन्थ्यो। अडिट स्ट्राटेजी एसिस्ट भन्ने बित्तिकै यो छ। ठिक छ। अब यो मैले अहिले भनेको बुझ्नु भएन भने यो एसए 300 को रिभिजन क्लिप हेर्नुपर्छ ल। ठिक छ। सेम द स्टेट द प्रोसेस एसिस्ट भन्ने बित्तिकै फेरि यही, अब रिसोर्स टु डिप्लोय को, कतिजना, कहिले कहिले, कसरी म्यानेज गर्ने है। अनि हरेक क्वेसनमा तपाईँले हेर्नुभयो भने यस्तो खालको हेडिङ हुन्छ है, मैले हेडिङ लेख्नुपर्छ भनेको छु, एन्सरमा हेडिङ लेख्नुपर्छ। ठिक छ है। अनि तपाईँलाई केस स्टडी आएको जस्तो क्वेसन छ भने कन्क्लुजन सिम्पल लेखिदिने है। कन्क्लुजन पनि आफूले, जस्तै अब अर्को क्वेसन छ क्वेसन नम्बर 10, इन इस्टाब्लिसिङ ओभरअल अडिट स्ट्राटेजी अडिटर सेल एसर्टेन द रिपोर्टिङ अब्जेक्टिभ अफ द इङ्गेजमेन्ट टु प्लान द टाइमिङ अफ द अडिट एन्ड नेचर अफ कम्युनिकेसन रिक्वायर्ड एलुडेड दोज केस बाई हुज अडिटर क्यान एसर्टेन द रिपोर्टिङ अब्जेक्टिभ। अब अडिटरले स्ट्राटेजी बनाउँदै गर्दा डिरेक्सन, टाइमिङ, स्कोप डिटर्माइन गर्नुपर्छ होइन। ठिक छ। अब अडिटरले टाइमिङ डिटर्माइन गर्नको लागि यो हेर्दा टाइमिङ अफ द अडिट प्लान गर्नको लागि अडिटरले रिपोर्टिङ अब्जेक्टिभ एसर्टेन गर्नुपर्छ भनेको के कुरा एसर्टेन गर्नुपर्छ त, पहिला त इन्टिटीको टाइम टेबल अफ रिपोर्टिङ तिमी के गर थाहा पाऊ, अर्गनाइजेसनको मिटिङ कहिले हो, म्यानेजमेन्टसँग, टिसिडब्ल्युसीसँग, त्यो कुरा थाहा पाइसकेपछि बल्ल तिमीले टाइमिङ अफ अडिट डिटर्माइन गर। म्यानेजमेन्टसँगको डिस्कसन हुँदै गर्दा उसले कहिले रिपोर्ट एक्सपेक्ट गरेको छ, उसले रिपोर्ट एक्सपेक्ट गरेको छ पुसको 25 गते, अब तिमी त पुसको 24 गते त आफ्नो क्याम्प भ्याउनु पऱ्यो नि त, टाइमिङ त्यसरी डिटर्माइन हुन्छ। अर्को इङ्गेजमेन्ट टिम मेम्बर बिच कहिले कहिले कम्युनिकेसन गर्ने, इङ्गेजमेन्ट टिम मेम्बरको रिभ्यू कहिले गर्ने होइन, यी कुराहरूले पनि टाइमिङ अफ अडिट डिटर्माइन गर्छ। र यहाँ एउटा लाइन छ, द अडिटर एज पर एसए 300 अडिटर सेल इस्टाब्लिस एन ओभरअल अडिट स्ट्राटेजी द्याट सेट डिटेल्स अफ द अडिट द्याट गाइड द डेभलपमेन्ट अफ अडिट प्लान। यदि कुनै पनि स्ट्राटेजीको क्वेसन आयो भने यो लाइन लेखिदिनु। ठिक छ, एकदम इजी छ। अर्को छ, इन इस्टाब्लिसिङ द ओभरअल अडिट स्ट्राटेजी द अडिटर सेल एमङ अदर एसर्टेन द एनटीएफ एक्सटेन्ट अफ रिसोर्स नेसेसरी टु पर्फर्म द इङ्गेजमेन्ट। अरू सँगसँगै यो पनि हो रे, एक्सप्लेन दोज कन्सिडरेसन भनेको फ्याक्टर्स टु बी कन्सिडर्ड वाइल डेभलपिङ अडिट स्ट्राटेजी है, अथवा डाइरेक्टली फ्याक्टर्स टु बी कन्सिडर भनेर सोधे पनि हुन्छ। सिम्पल हामीले पढेको स्कोप डिटर्माइन गर्न तिमी क्यारेक्टरिस्टिक्स अफ इङ्गेजमेन्ट आइडेन्टिफाई गर, टाइमिङ डिटर्माइन गर्न रिपोर्टिङ अब्जेक्टिभ एसर्टेन गर, डिरेक्सन डिटर्माइन गर्न वाट आर द फ्याक्टर्स वाट आर सिग्निफिकेन्ट डाइरेक्टिङ द टिम इफोर्ट, त्यस पछाडि ल प्रिलिमिनरी इङ्गेजमेन्ट एक्टिभिटीको कुरा कन्सिडर गर, के रिसोर्स चाहिन्छ त्यो कुरा कन्सिडर गर, दिज आर द फ्याक्टर्स टु बी कन्सिडर वाइल इस्टाब्लिसिङ ओभरअल अडिट स्ट्राटेजी। अब स्कोप डिटर्माइन गर्ने तिमी क्यारेक्टरिस्टिक्स थाहा पाऊ, जस्तै क्यारेक्टरिस्टिक्स अफ द इङ्गेजमेन्ट, कस्तो फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क एप्लिकेबल छ, कस्तो सेगमेन्टहरू छ, इन्डस्ट्रीको स्पेसिफिक रिक्वायरमेन्टहरू के हो होइन, प्रिभियस अडिटमा के अडिट इभेन्ट्स युज गरेको थियो, यी कुराहरू तिमी कन्सिडर गर टु डिटर्माइन द स्कोप होइन। जस्तै प्रिभियस अडिटमा तिमीले कुनै कामको बारेमा इम्प्लिमेन्ट गरिसकेको छ भने यो वर्ष त काम स्कोपमै हटाइदेऊ, सिम्पल। अब अर्को छ अडिट प्लानिङ। यहाँ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन के छ त क्वेसनमा भन्दा, डब्लु तिमी एसकेएम लिमिटेडको अडिटर हो रे, र डब्लु अडिटरले आस्क गरेकोलाई एसकेएम लिमिटेडको फाइनेन्स एन्ड अडिट हेडलाई टु प्रिपेयर द अडिट स्ट्राटेजी फर द कन्डक्टिङ अफ अडिट, यी कम्पनीको क्लाइन्टको फाइनेन्स हेडलाई तिमीले अडिट स्ट्राटेजी बनाइदेऊ भन्यो रे, र डब्लु अल्सो इन्सिस्ट हिम टु ड्र डिटेल अडिट प्रोसिजर, अडिट प्रोग्राम, अडिट प्लान पनि बनाइदेऊ भन्यो रे, र अन द रिक्वेस्ट अफ अडिटरले भनिसके पछाडि फाइनेन्स हेडले नबनाउने कुरो भएन, फाइनेन्स हेडले बनायो रे पनि, कम्प्लिट द अडिट स्ट्राटेजी एज वेल एज अडिट प्रोसिजर प्रिपेयर्ड बाई द अडिट फाइनेन्स हेड है। ठिक छ। सब्सिक्वेन्टली अडिटरले के रियलाइज गरेर भन्दा इफेक्टिभनेस अफ अडिट इज कम्प्रोमाइज रे, पछि बल्ल थाहा पाएर ला मैले त अडिट इफेक्टिभनेस अफ अडिट कम्प्रोमाइज गरेँ रे होइन, एन्ड इट वाज इज द रेस्पोन्सिबिलिटी टु प्रिपेयर द ओभर कमेन्ट, यस्तो खालको क्वेसन आयो। सिम्पल यसमा चाहिँ हामीले पढेको थियौँ स्ट्राटेजी बनाउने र प्लान बनाउने कसको रेस्पोन्सिबिलिटी हो, अडिटरको रेस्पोन्सिबिलिटी हो। ठिक छ। तर
आफ्नो रेस्पोन्सिबल आफूले बनाउने भने पनि तर अडिटरले डिस्कस चाहिँ गर्नु पाउँछ, जहाँ यति धेरै डिस्कस नगरे कि अडिटको इफेक्टिभनेस चाहिँ के होस्, कम्प्रोमाइज होस्। र इन द गिभन केस अडिटरको रिक्वेस्टमा अडिट स्ट्राटेजी र अडिट प्रोसिजर आर प्रिपेयर्ड बाई द फाइनेन्स हेड अफ द कम्पनी, एप्रोच अफ डब्लु वाज रङ। सिम्पल क्वेसन मात्रै हेर्दाखेरि गाह्रो, रङ भनेर लेख्दै भयो है, ठिक छ। अब यहाँ क्वेसनमा अर्को इम्पोर्टेन्ट छ, सी मेरी वाइल प्लानिङ द अडिट अफ द कम्पनी फिल्स द्याट सी वुड इन्क्वायर फ्रम द इन-हाउस लिगल काउन्सिल फर द कम्पनी स्टेटस अफ पेन्डिङ लिटिगेसन। इन्क्वायर फ्रम इन-हाउस लिगल काउन्सिल भनेको रिस्क एसेसमेन्ट प्रोसिजर भनेको है। अगेन्स्ट द कम्पनी टु आइडेन्टिफाई एन्ड एसेस द आरओएम, कन्सिडर द एबभ डिस्क्रिप्सन, आर यु एबल टु आइडेन्टिफाई द प्रोसिजर, वुड दिस आइडेन्टिफाइड प्रोसिजर आर इन्क्लुडेड इन प्लानिङ। अरे अडिट प्लानिङमा यो कुरा हुन्छ कि हुन्न, इन अकोर्डेन्स विथ एसए 300 हुन्छ कि हुन्न, हुन्छ। किनभने अडिट प्लानमा म त हामीले पढेको एनटिएफ एप अदर प्रोसिजर एसए, म के गर्छु अडिट प्लानमा यो सब डिस्क्रिप्सन दिन्छु। भनेपछि त रिस्क एसेसमेन्ट प्रोसिजर भनेको आरएपीमा त्यो कुरा के अरे इन्क्लुड हुन्छ। भनेपछि हामी लेख्छौँ प्लान रिस्क एसेसमेन्ट प्रोसिजर आर इन्क्लुडेड इन अडिट प्लान। क्वेसनले पनि त्यही सोधेको, वेयर दिस प्रोसिजर आर इन्क्लुडेड इन प्लानिङ इन अकोर्डेन्स विथ एसए 300, यस दिस आरएपी आर इन्क्लुडेड इन प्लानिङ भनेर भन्ने। हेर त यो प्रोभिजन भयो। इन दिस केस auditor would like to inquire from in-house legal counsel of the company as to the status of pending litigation. The objective of planned inquiry of in-house legal counsel is to identify and assess risks. यो भनेको त आरएपी हो नि त, रिस्क एसेसमेन्ट प्रोसिजर हो। म्हणजे आरएपी त मेरो अडिट प्लानमा इन्क्लुड हुन्छ, ठिक छ। अर्को छ क्वेसन, an auditor of the company fails to document the audit strategy and audit plan. Briefly outline the consequences of such failure. भेरी भेरी इम्पोर्टेन्ट। कन्सिक्वेन्सेस त सिम्पल के हो, यदि अडिटरले अडिट स्ट्राटेजी अडिट प्लान डकुमेन्ट गरेन भने यु विल नट बी एबल टु क्यारी आउट अडिट इन इफेक्टिभ म्यानर, एफिसियन्ट म्यानर, एन्ड विल नट बी एबल टु प्रुभ द्याट अडिट वाज प्लान एन्ड पर्फर्म इन एकोर्डेन्स विथ स्ट्यान्डर्ड। छ न, अडिट मेन लाइन चाहिँ यही नै हो। तर यहाँ एउटा लाइन छ, डकुमेन्टेसन अफ स्ट्राटेजी भनेको चाहिँ इत रेकर्ड अफ की डिसिजन कन्सिडर नेसेसरी टु प्लान द अडिट। किनभने स्ट्राटेजी बनाइसकेपछि प्लान गर्ने हो नि त। म्हणजे स्ट्राटेजी रेकर्ड गर्नु भनेको अडिटरले लिएको के डिसिजन, मेरो स्कोप के हो, मेरो टाइमिङ के हो, मेरो डिरेक्सन अफ द अडिट के हो, दे आर द के डिसिजन विच आर नेसेसरी टु डेभलप द अडिट प्लान। र डेभलपमेन्ट अफ अडिट प्लान भनेको इट रेकर्ड अफ एनटिएफ आरएपी एनटिएफ एफएफई। प्लान भनेको प्लानको रेकर्ड भनेको त्यो हो, अडिट स्ट्राटेजीको रेकर्ड भनेको डिसिजन रेकर्ड गरेको, ठिक छ। भनिसके पछाडि यदि यस्तो कुरा अडिट स्ट्राटेजी अडिट प्लान अडिटरले डकुमेन्ट गर्न छोड्यो भने यु विल नट टु एबल टु क्यारी आउट अडिट इन द इफेक्टिभ एन्ड एफिसियन्ट म्यानर भनेर लेखिदिनु। अर्को डकुमेन्टेसन के गर्नुपर्छ, द अडिटर शल डकुमेन्ट द ओभर स्ट्राटेजी एन्ड अडिट प्लान एन्ड एनी सिग्निफिकेन्ट चेन्जेस मेड ड्युरिङ द अडिट है, एन्ड द रिजन अफ सच एक्सप्लेन। यस अडिटर शल डकुमेन्ट स्ट्राटेजी प्लान एनी सिग्निफिकेन्ट चेन्जेस होइन। डकुमेन्टेसन अफ स्ट्राटेजी भनेको के डिसिजन रेकर्ड गरेको, डेभलपमेन्ट अफ अडिट प्लान भनेको एनटिएफ आरएपी एफएफई एन्ड अदर अडिट प्रोसिजर एज पर एसे डकुमेन्ट गर्ने भनेको यो कुरा लेखिदिनु। त्यस पछाडि as a result of unexpected event, changes in condition or other evidence obtained from the result of audit process, auditor may need to modify the strategy and plan. Yes, auditor shall update and changes the overall strategy and audit plan as necessary during the course of audit due to unexpected event, changes in the condition, the audit evidence obtained from the result of audit procedure. ठिक छ है, भनिसके पछाडि यो पनि भइहाल्यो। अर्को छ भेरी भेरी इम्पोर्टेन्ट, इस्टाब्लिसमेन्ट अफ स्ट्राटेजी एन्ड डिटेल अडिट प्लान आर क्लोजली इन्टररिलेटेड। यस, यिनीहरू कुनै डिस्क्रिट फेज अफ द अडिट अर सिक्वेन्सियल प्रोसेस होइनन्, यिनीहरू त के भनेको हामीले इन्टररिलेटेड हुन्। र एउटामा चेन्जेस आउने बित्तिकै अर्कोमा कन्सिक्वेन्सियल चेन्जेस चाहिँ आउँछ। यी कुराहरू अहिले मैले भनेको कुरा क्लिक भएको छैन भने पहिला रिभिजन भिडियो हेर्नु है, ठिक छ। यो सबै हामीले नोट कपीबाट पढेछौँ है। अर्को भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, अडिटर शल प्लान द एनटिई अफ डिरेक्सन एन्ड सुपरभिजन अफ इङ्गेजमेन्ट टिम मेम्बर एन्ड द रिभ्यू अफ देयर वर्क। अडिटरले आफूले के काम गर्ने मात्रै रेकर्ड गर्ने होइन, डकुमेन्ट गर्ने होइन, अरूले गरेको काम रिभ्यू अथवा सुपरभाइज गर्ने पनि के गर्नुपर्छ, डकुमेन्ट गर्नुपर्छ। हेर त, द अडिटर शल प्लान नेचर टाइमिङ एक्सटेन्ट अफ डिरेक्सन एन्ड सुपरभिजन अफ इङ्गेजमेन्ट टिम मेम्बर एन्ड देयर वर्क। र यो डिपेन्ड हुन्छ केमा, कम्पनीको साइज कत्रो छ, कम्प्लेक्सिटी के छ, एरिया द अडिट कपीमा छ यो कुरा है, एसएस रिस्क अफ मेटेरियल एफिसिएन्सी अनि आफ्नो टिम मेम्बरको कम्पिटेन्स क्यापेबिलिटीले पनि के हुन्छ यो डिटर्माइन हुन्छ। अर्को भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, रोहित अन्डरगोइङ प्र्याक्टिकल ट्रेनिङ इज द पार्ट अफ इङ्गेजमेन्ट टिम। तिमी चाहिँ के रहेछौ त भन्दा आर्टिकल रहेछौ, तिमी इङ्गेजमेन्ट टिमको मेम्बर हौ होइन।
एन्ड कन्डक्टिङ अडिट अफ द कम्पनी इङ्गेज इन म्यानुफ्याक्चरिङ अफ द पेन्ट्स रङ बनाउँदो रहेछ. हि हेज बिन प्रोभाइडेड द अडिट प्रोग्राम प्रिटेन्डिङ टु द सेल्ससँग रिलेटेड अडिट प्रोग्राम उसलाई दिएको रहेछ. त्यो अडिट प्रोग्राममा इट लिस्ट आउट द भेरियस आइटम टु बी चेक एन्ड verified by him including invoices, rate list, posting in the debtor account, correlation of the invoice, UA bill on sample basis. During verification, he noticed that many UA bill have been cancelled by the company within 24 hours of their generation in the month of March. मार्चको महिनामा चाहिँ उसले धेरै युए बिलहरू क्यान्सल गरेकोले भेटायो रे. अनि भेटायो रे. देयर इज नो स्पेसिफिक इन्स्ट्रक्सन. उसले हेऱ्यो अडिट प्रोग्राममा त त्यस्तो कुनै पनि इन्स्ट्रक्सन छैन. अनि ऊ चुप्प लागेर बस्यो रे. ही किप्स मम. इज द एटिट्युड अफ रोहित प्रपर? नो. हामीले के भनेको आर्टिकलले ओपन माइन्ड राख्नुपर्छ. पहिला यस्तो ओपन माइन्ड राख्नुपर्छ भने इन्करेज गर्नुपर्छ. पहिला त हेडिङ लेख है. एसिस्टेन्ट सुड बी इन्करेज टु किप ओपन माइन्ड बियोन्ड द प्रोग्राम गिभन टु हिम. दे सुड बी इन्स्ट्रक्टेड टु नोट एन्ड रिपोर्ट सिग्निफिकेन्ट म्याटर कमिङ टु देयर नोटिस. कपीमा छ यो कुरा, ठिक छ. इन केस रोहितले नोटिस गर्यो कि मन्थ अफ मार्चमा यति धेरै कुराहरू बिलहरू क्यान्सल भएको छन्. नो स्पेसिफिक इन्स्ट्रक्सन इन द अडिट प्रोग्राम इन दिस रिगार्ड. ही किप्स मम. केस स्टडीमा क्वेसनै कपी गरे पनि हुन्छ. एटिट्युड अफ रोहित इज नट प्रपर. रिजन अफ क्यान्सलेसन होइन अफ मेनी वे बिल इन द मन्थ अफ मार्च निड टु बी लुक्ड आउट. म्याटर्स सुड बी इन्फर्म टु द इङ्गेजमेन्ट पार्टनर हुनुपर्ने थियो. तर उसले गरेन. उसको एटिट्युड राम्रो भएन. र द पर्पोर्टेड डिसएडभान्टेज अफ अडिट प्रोग्राम क्यान बी ओभरकम. डु एग्री? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, आउट अफ द बक्स क्वेसन भनिन्छ यसलाई होइन. अडिट प्रोग्रामको डिसएडभान्टेजलाई ओभरकम गर्न सकिन्छ? यस. तिमीले एसिस्टेन्टले गरेको काम एकदमै धेरै सुपरभिजन गर्यो भने अडिट प्रोग्रामको लिमिटेसन डिसएडभान्टेज के हुन्छ? ओभरकम हुन्छ होइन. तिम्रो एसिस्टेन्टप्रतिको तिम्रो रिसेप्टिभ एटिट्युड भनेको प्रोफेसनल स्केप्टिसिजम राम्रो गरायो भने यो डिसएडभान्टेज अफ अडिट प्रोग्राम के हुन्छ? डिसएडभान्टेज भनेको मेकानिकल एप्रोच हुन्छ होइन. कुनै कुरा अडिट प्रोग्राममा छुटेको छ भने पछि कभर हुँदैन. यस्तो चिजहरू के होइन. मेकानिकल हुन्छ, मोनोटोनस हुन्छ, यस्तो. र हामीले एसिस्टेन्टलाई इन्करेज गऱ्यौँ अनबायस तरिकाले हेर है सिग्निफिकेन्ट म्याटरहरू भनेर भन्यौँ भने यो डिसएडभान्टेज अफ अडिट प्रोग्राम के हुन्छ? ओभरकम हुन्छ भन्ने. अर्को भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हेर त कति धेरैचोटि आएको छ. वाट आर द पोइन्ट्स टु बी केप्ट इन माइन्ड व्हाइल कन्स्ट्रक्टिङ अडिट प्रोग्राम? केप्ट इन माइन्ड होइन. वाट आर द पोइन्ट्स टु बी कन्सिडर्ड? केप्ट इन माइन्ड पोइन्ट्स टु बी कन्सिडर्ड. यो हाम्रो कपीमा छ. हामी स्कोप र लिमिटेसन्सभित्रै रहनु पऱ्यो. रिटर्नमा हुनु पऱ्यो त्यो कुराहरू. र तिमीले अडिट प्रोग्राम बनाउँदै गर्दा तिमीले रिजनेबल्ली एभाइलेबल इभिडेन्सलाई डिटर्माइन गर्नु पऱ्यो. र तिमीले यस्तो स्टेप्स मात्र लिनु पऱ्यो जहाँ चाहिँ तिमीले अडिट प्रोग्रामलाई अथवा त्यो स्पेसिफिक सिचुएसनमा युजफुल हुने मात्र प्रोसिजरहरू लेख्नु पऱ्यो. अल पोसिबिलिटिज अफ द इरर कन्सिडर गर्नु पऱ्यो होइन, ठिक छ. र रिलेटेड आइटमको प्रोसिजरहरू कोअर्डिनेट गर्नु पऱ्यो. हाम्रो कपीमै छ, ठिक छ. इभल्भिङ वान प्रोग्राम इज नट प्र्याक्टिकेबल टु अल द अडिटिङ एफ. यस होइन. यो डाइरेक्टली कपीबाट लेख्नु, ठिक छ. किनभने किन एउटै अडिट प्रोग्राम धेरै बिजनेसको लागि प्र्याक्टिकली पोसिबल छैन त भन्दा धेरै बिजनेसहरू नेचरमा, साइजमा, कम्पोजिसनमा भ्यारी हुन्छ र एउटामा गर्नुपर्ने काम अर्कोमा सुटेबल नहुनु पनि सक्छ. र एउटा कम्पनीमा भएको इन्टरनल कन्ट्रोल सिस्टमको इफिसियन्सी अपरेसन अर्कोमा त्यत्तिकै इफिसियन्सी अपरेसन नहुनु पनि सक्छ. त्यही भएर अन अकाउन्ट अफ सच भेरिएसन इभल्भिङ वान अडिट प्रोग्राम एप्लिकेबल टु अल बिजनेस अन्डर अल सर्कमस्टान्सेस इज नट प्र्याक्टिकेबल. तर तिमी एउटा अडिट बिजनेसको लागि जुन अडिट प्रोग्राम बनाउँछौ यति डिटेलमा बनाऊ कि तिम्रो टाइम वेस्ट चाहिँ नहोस् इन द इङ्गेजमेन्ट, ठिक छ. युटिलिटी अफ द अडिट प्रोग्राम क्यान बी रिटेन एन्ड इनेज only by keeping the program as also the client operation under periodic review. very very important question है, ठिक छ. यो जुन केस छ स्पेसिफिक एक्सेप्टेन्स कर्पोरेसन भन्ने यो याद गर्नु पर्दैन, ठिक छ है. यो पेरियोडिक रिभ्यू चाहिँ गर्नुपर्छ. इज रिक्वायर्ड टु एसेस वेदर द सेम कन्टिन्यू टु बी एडुकेट फर द होइन फर अब्टेनिङ नलेज एन्ड एभिडेन्स. यो कपीबाट पढ्नु, सेम कपी के हो है. टिपिएन कम्पनी अफ फर्म अफ चार्टर्ड एकाउन्टेन्ट इज द अडिटर अफ क्यारेस लिमिटेड. यो क्यारेस लिमिटेडको तिमी चाहिँ चार्टर्ड एकाउन्टेन्ट रहेछौ. क्यारेस डाइभर्सिफाइड देयर बिजनेस इन्टु न्युअर एरिया ड्युरिङ द लास्ट इयर. द सिनियर मेम्बर अफ अडिट टिम ह्यान्डेड ओभर द स्ट्यान्डर्ड अडिट प्रोग्राम अफ अर्लियर इयर टु द अडिट एसिस्टेन्ट एन्ड इन्स्ट्रक्टेड देम टु फलो द सेम. द एसिस्टेन्ट आर कन्डक्टिङ द अडिट अकर्डिङली वेदर द एटिट्युड अफ अडिट एसिस्टेन्ट इज जस्टिफाइड अर दे आर रिक्वायर्ड टु किप ओपन माइन्ड. अभियसली ओपन माइन्ड राख्नुपर्छ. डाइरेक्टली कपीको नोट लेखिदिएँ. अडिट गर्दै जाँदा एक्सपिरियन्स गेन गर्दै जान्छ र
अडिट वर्क अडिट प्रोग्राममा भएको जति पनि कामहरू छ त्यसलाई अल्टर गर्नुपर्ने हुनसक्छ टु टेक केयर अफ द सिचुएसन विच आर लेफ्ट आउट ओरिजिनली अर फाउन्ड रिलेभेन्ट इन द अडिट अर कुनै यस्तो हुनसक्छ इरिलेभेन्ट अननेसेसरी हुनसक्छ त्यसलाई हामीले के गर्न सक्छ पर्न सक्छ ड्रप गर्नुपर्ने हुनसक्छ। त्यही भएर एसिस्टेन्ट जसलाई मैले काम दिन्छु त्यसलाई हामी इन्करेज गर्छौँ टु किप द ओपन माइन्ड बियोन्ड द प्रोग्राम गिभन टु हिम र उसलाई हामी इन्स्ट्रक्सन दिन्छौँ टु नोट एन्ड रिपोर्ट all the significant matter coming to his notice to the senior or partner. In the given case हामीले त्यो टिपी एन्ड कम्पनीले को एसिस्टेन्टले गरेको एटिट्युड के छ जस्टिफाइड छैन। ठिक छ। डिसएडभान्टेज अफ अडिट प्रोग्राम सोध्यो है, एक्सप्लेन द डिसएडभान्टेज अफ अडिट प्रोग्राम, यो कपी पढाइ लेख्नु। अब फाइनल इक्जाममा आउने त्यस्तै सब्जेक्टिभ क्वेसन हो हैन। अब यहाँ चाहिँ तपाईँहरूको नलेज टेस्ट गर्नको लागि यो ट्रु एन्ड फल्स छ। इस्टाब्लिसमेन्ट अफ ओभरअल स्ट्राटेजी एन्ड डिटेल अडिट प्लान आर नट नेसेसरी डिस्क्रिट अर सिक्वेन्सियल प्रोसेस बट आर क्लोज इन रिलेटेड सिन्स चेन्जेस इन वान मे रिजल्ट इन चेन्जेस इन अनदर। दिस इज करेक्ट। इस्टाब्लिसिङ एन ओभरअल अडिट स्ट्राटेजी द्याट सेट स्कोप टाइमिङ एन्ड डिरेक्सन बट अडिट एन्ड गाइड्स द डेभलपमेन्ट अफ अडिट प्लान इज द प्रेरोगेटिभ अफ द म्यानेजमेन्ट। रङ, प्रेरोगेटिभ अफ द म्यानेजमेन्ट होइन। अडिट प्लान इज मोर डिटेल देन ओभरअल अडिट स्ट्राटेजी। यस्तो त हो, प्लान एकदमै लेन्दी हुन्छ, स्ट्राटेजी कम हुन्छ। अ वेल डिजाइन एन्ड ड्राफ्टेड अडिट प्लान एन्ड अडिट स्ट्राटेजी विच टेक केयर अफ अल अनसर्टेनिटिज एन्ड कन्डिसन निड नट बी चेन्ज ड्युरिङ द कोर्स अफ अडिट। अरे अपडेट गरिराख्नुपर्छ, यो इन्करेक्ट भइहाल्यो। प्लानिङ इज नट डिस्क्रिट फेज अफ द अडिट बट अ कन्टिन्युस एन्ड इटरेटिभ। यस, दिस इज करेक्ट। द अडिटर निड नट डिस्कस द element of planning with entity. No, incorrect. Auditor may discuss. Oh, planning is a distinct phase of audit. होइन, यो त के हो, continuous phase हो। Under properly framed program the danger is significantly less and audit can be processed. yes, यो त हो। फेरि properly drafted प्रोग्राममा चाहिँ एकदमै डेन्जर लेस हुन्छ। इन प्लानिङ अनलाइटिकल प्रोसिजर वुड नट इन एनी वे एसिस्ट अडिटर। होइन, प्लानिङ गर्दै गर्दा अनलाइटिकल प्रोसिजर त सकिसक्नुपर्छ, एसिस्ट अभियसली गर्छ। इनकरेक्ट। अ डिटेल अडिट प्रोग्राम वन्स प्रिपेयर फर द बिजनेस क्यान बी युज फर अल बिजनेस अन्डर। नो, सबैमा गर्न पाइँदैन। ओभरअल अडिट प्लान सेट स्कोप। अरे प्लानले सेट स्कोप गर्ने इनकरेक्ट, स्ट्राटेजीले हो त्यो। इट इज नट नेसेसरी फर द अडिटर टु पेरियोडिकली रिभ्यू द अडिट प्रोग्राम। यो पनि इनकरेक्ट, गर्नुपर्छ। द अडिट प्लान इज मोर डिटेल देन स्ट्राटेजी। यस, दिस इज करेक्ट। द अडिटर शुड अपडेट एन्ड रिभाइज द अडिट प्लान एज एन्ड वेन रिक्वायर्ड। हाउएभर द ओभरअल स्ट्राटेजी वन्स इस्टाब्लिस क्यान नट बी चेन्ज। होइन, स्ट्राटेजी पनि चेन्ज हुन्छ। इनकरेक्ट। अडिट नोट क्यान सर्भ एज अ गाइडिङ इन फ्रेमिङ अडिट प्रोग्राम। यस, त्यो त करेक्ट हो होइन। अडिट नोट भनेको नोटबुकहरू। इभल्भिङ वान अडिट प्रोग्राम एप्लिकेबल टु अल बिजनेस अन्डर अल सर्कमस्टान्सेस नट प्र्याक्टिकेबल। यस, दिस इज करेक्ट। वन्स अडिट प्लान has been drafted and communicated, it is obligatory on the auditor to follow. No, obligation त होइन, अपडेट गर्दै चेन्ज गर्दै गर्नुपर्ने हुन्छ। The auditor can formulate his entire audit program after he has a satisfactory understanding of internal control system and their actual operation. फेरि auditor can formulate his entire audit program only after he has satisfactory understanding. यस, अन्डरस्ट्यान्डिङ नगरिकन प्लान गर्न सकिँदैन, प्लान नगरी प्रोग्रामै बन्दैन। यस, करेक्ट हो। फेरि इन्टरनल कन्ट्रोल सिस्टम गरेर अन्डरस्ट्यान्ड गरिसके पछाडि मात्रै अडिट प्रोग्राममा हुन्छ। यस यस, द्याट इज करेक्ट। डेभलपमेन्ट अफ अडिट प्लान इज इम्पोर्टेन्ट बिफोर इस्टाब्लिसमेन्ट अफ अडिट स्ट्राटेजी टु एड्रेस द भेरियस म्याटर। प्लान पहिला बन्ने होइन, पहिला त स्ट्राटेजी बन्ने हो। त इनकरेक्ट। वन्स द अडिट हेज बिन इस्टाब्लिस एन्ड अडिट प्लान क्यान बी डेभलप्ड टु एड्रेस द भेरियस matter identify the strategy. The establishment of strategy and the detailed audit plan are close. Yes, this is correct. Duita concept mix भयो। The documentation about overall audit strategy is the record of audit evidence considered necessary properly plan the audit। होइन, यो त रेकर्ड अफ के डिसिजन हो, अडिट इभिडेन्स होइन। के डिसिजन चाहिँ को रेकर्ड चाहिँ हो, त्यही भएर इनकरेक्ट भयो। दिस इज अल एबाउट एसए अथवा एनएसए 300। राम्रोसँग पढ्ने जेनरल क्वेसनहरू यिनै नै हुन्। हेमन्त अनि यो चाहिँ टेलिग्राममा तपाईँहरूलाई यसको सफ्ट कपी प्रोभाइड हुन्छ। ह्याप्पी स्टडी, बाई बाई।